हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लग्समा। हिजो चाहिँ हामी भोजपुर आएको नानीहरुलाई स्कुल पुर्याउन, र अब म नानीहरुलाई स्कुल पुर्याउन जान्छु र आज चाहिँ म गाउँतिर फर्किन्छु। हाम्रो भिडियो हेर्दै गर्नु होला। थ्याङ्क यू, नमस्ते। यता सानो तयारी भइसक्यो स्कुल जानको लागि, ड्रेसहरू लगाएर एनुमा कपाल कोर्दैछ। टेन्सन देख्नु पनि ए कताबाट के अरे घरबाट ले भात खाऊ भात खाऊ सानो। पर्व खाना खाएको छिटो खाने अनि जाने ठिक्क। के चाहियो? पर्वत खाइयो है? साह्रो छ। कति वर्ष पुग्नु भयो बाबा? त्रिहत्तर वर्ष पुग्नु भयो है। उहाँ चाहिँ हाम्रो यहाँ जित कुमार दाजुको ससुरो, भाउजूको बुबा, दितानको बाजे। उहाँको नाम चाहिँ चन्द्र किराँत। चन्द्र किराँत भनेपछि चाहिँ एकदमै सबैले चिन्नुहुन्छ उहाँलाई। 83 पुग्नु भयो है? 73 ए 73 हजुर हजुर। एनुमा र सानुलाई चाहिँ म स्कुलतिर पुऱ्याउन जाँदैछु। अब जाउँ है त नानीहरू। यही झोला मैले बगाएछु। ह्याङ्की ह्याङ्की चेन खोइ चेन नटे नटे स्कुल पुऱ्याउन लाग्यो नानीहरूलाई। ल ल जाउँ। नगेन नगेनलाई बाई गरेको यो चाहिँ हाम्रो नानीहरूको स्कुल हो, समता स्कुल। ल सानो ब्याग तिम्रो। ल बाबाई छोरो हेर्नु म बाई बाई। ल यहाँबाट चाहिँ नानीहरू अब रुमतिर जान्छ, स्कुलतिर आफ्नो कोठातिर। हौ नमस्ते सर। अहिले चाहिँ नानीहरूले स्कुल पुऱ्याएर म फर्किँदैछु। अब आज चाहिँ घर फर्किन्छु। फुल चाहिँ सायद राम्रो दाजुको। एकदम राम्रो रहेछ है दाजुको फुल चाहिँ। प्रेम बहादुर कोले दाजुको फुल चाहिँ राम्रो निस्क्यो नि दाजु। प्रेम बोलेको फुल फुल हो यो? यो हजुर हो त, मेरो घर पनि हो। अनि अब यस्तै छ, ठिक छ, राम्रो छ राम्रो छ।
अहिले चाहिँ हामी ठ्याक्कै दामाबाला टाइममा आइपुग्यौँ। एकछिन गाडी रोकेको छौँ कसै केही सपिङ गर्नको लागि, कोही खाजा पानी खानको लागि। हाम्रो मामाजीले चाहिँ किन्नु भएछ क्रिम रोल। यस्तै छ हाम्रो चाहिँ कस्तो हुनुहुन्छ पर्छ है। मैले भान्जी अगाडि के सर्नुहुन्छ एकाकै आउनुहोस् न। ल यो यहाँ दिदीहरूको तपाईँले बोकिदिनुहोस् न। के छ तपाईँहरूको? झोला छ, लट्ठीहरू सेती बोकेर बिर्सिएछ नि। लट्ठे त बिर्सिएछ। झोला त्यो अगाडिपट्टिको चाहिँ हो, त्यो चाहिँ हो। यही हो आमा। अब लु तपाईँलाई त गाह्रो भयो अब। हजुर त्यति मात्रै। ल लु बाबा छुटिराखौँ अब। लु है अब यहाँ तपाईँहरू यतै बसिराख्नुहोस् न। दशरथ घर यही नै हो, चिन्नुहुन्छ नि। यहाँ नै सिरियसहरू लिनुहोस् न आरामहरू। यो हो दिदी, यो हो तपाईँको। ल अब यहाँसम्म बाबु पनि अहिले चाहिँ हामी यहाँ रिन्चिङ गाउँमा आइपुगेका छौँ। यो चाहिँ रिन्चिङ हो। पहेँलो छ ल, पहेँलो रातो कालो सब झरिसक्यो साथी है।
हसुन्छ दिदी अब ल त्यही निपल्लास आइपुग्यो हामी पनि हाम्रो यहाँ यो गन्तव्य ल सेवा दाजु नमस्कार हजुर के छ दाजु एकदम ठिक छ ठिक छ यहाँ मेरो एउटा छ सामानहरू सानालाई चाहिँ दबाउनु न भित्र बिल पो कस्तो छुटेछ हौ दाजु बिल अँ पछि जाँदा ल्याइदिन्छु है चेत लेखेको छ चेतेर दिएन के हो त यो मेरो छ दिउँसै आइपुग्यो यार के गर्नु अब घरको माथि पो छ हाम्रो सामान त दाजु तपाईँ नै बलियो हुन्छ त्यही चढ्नुहुन्छ कि एउटा अर्को धोक्रो छ पल्लोमा हजुर त्यही नै होला हौ तुलफुलहरू छ हजुर यो हजुर दाजु त्यो तपाईँको सामान छ हौ पल्लो मेसिन दाजु त्यहाँ नटेक्नु ल कुमार दाजु त्यहाँ नटेक्नु ए त्यहाँ नटेक्नु भडक्कै झर्ने सम्भावना छ हजुर त्यो सबैको सामान यो चल्ला पाल्लाइले हजुर यताबाट दाजु दाजु हामी तपाईँ कहाँ तिमी ए घट्टे खोलामा पो भारी ऊ अब माथि हेर्नु काम आउँछ होला यो माथिको कुखुराको चारो अझै कुखुराहरू छैन ऊ मसिनो चल्लाको हो यो त्यहाँ माथि कुमार दाजुको सम्म तरकारी सरले सरजी अब चाहिँ लाग्यो दाजुहरूले सघाउनु भयो यहाँ ल सबैजना ल बाउला र बस है हामी हेर्नुहोस् न दाजु फोन नसुनेर दाजु फेरि भाइले सुनेन होला के भन्छ होला भन्ने मनमा पनि भयो हजुर उकाली खोइ खोइ गाह्रो नि गाह्रो दाजाजी कता उठाउनु हो ए हे यो हो फर्सी लामो खालको आइपुग्यो सर्मिला डोको एउटा दिएको नाम्लो लिएको छ हौ सर्मिला आयो नि सघाउनु ल अलिक त दाजुले सघाइल्याउनु हो नि यहाँसम्म यो माथिबाटै हो खुद हो त्यतैबाट हजुर यो चारो भाउजू यसलाई 42,000 फारै हुँदैन दिदी ठुलो भएपछि त खानेछ बेसरी चारो त गर्मी रहेछ त्यो पनि दाजु खेल्देऊ न बल्ल बल्ल भेट भइयो पेट भइयो हस् हुन्छ दाजु तपाईँलाई पनि अब के गर्नु ल बिल ल हुन्छ दाजु दोकानको ल ल छुटिराखौँ है सबैजना हजुर ल
ल दाजु ल ल बाइ बाइ दाजुहरुलाई सबै जनालाई बाइ बाइ सामान हजुर सामान एकदम दाजुले सामान लानु भो शुभ शुभ है हस हुन्छ दाजु ल हामीले के वेट पो हुनेछ मेरो त वेट छ निकै गरौँ हो वेटिङ हो नि वेटिङ आमा मिला सरले टक्कै बाइक राखेछ यहाँ कसको नि यो मिला सरको यो बाइक खतरा गरी नि ए आइपुग्यो है अब हाम्रो पुरानो घरतिर चाहिँ ठिकै गली है आइपुग्यो हाम्रो फार्म हाउस वी आर एराइभ आवर फार्म हाउस सबै मलाई टायर थाक्यो है तिमी गल्यौ ल आमा झिक्यो ल के छ आइपुग्यो ल बत्तीर पनि बालिदिउँ न कता छ हाम्रो गलियो ए थकाइ लाग्यो आउँदा आउँदै बिच बाटोमा हामीले रात पऱ्यो ल बल्ल ल आइपुग्यौँ आजको भिडियो चाहिँ यहीँ नै टुङ्ग्याउँछौँ भोलि अर्को भिडियोमा फेरि भेट्नेछौँ See you next video. Okay, bye-bye. Bye-bye.